साथीहरु सन्चै हुनुहुन्छ होला। डिबी 2024 को लागि चाहिँ फर्म खुलिसकेको छ र तपाईहरुले चाहिँ फर्म भरिरहनु भएको होला हैन। कतिले त भरिसक्नु भयो होला। अब कतिलाई चाहिँ फर्म भर्न नआएर तनाव छ होला। अब धेरै जसो साथीहरुले चाहिँ फोटो मिलाउन नआएर चाहिँ तनाव छ। सबभन्दा पहिला चाहिँ तपाईले मोबाइल अथवा क्यामेरा जेबाट भए पनि फोटो एउटा राम्रो फोटो खिच्नुस्। पछाडी एउटा चाहिँ ब्याकग्राउन्डमा तपाईले एउटा व्हाइट पर्दा हैन, व्हाइट कपडा केही सेतो कपडा राख्नु होला जसले चाहिँ सजिलो हुन्छ हामीलाई। अनि त्यसपछि फोटो खिचेपछि तपाईले चाहिँ फोटोशप युज गर्नु होला हैन। फोटोशपको जुनै भर्जन युज गरे नि हुन्छ। फोटोशपको 7.0 देखि जुनै भर्जन युज गरे नि हुन्छ। मसँग चाहिँ अहिले 2020 छ हैन। म तपाईलाई चाहिँ आज दुई तरिकाले चाहिँ फोटो कसरी मिलाउने भनेर चाहिँ देखाउन गइरहेको छु। पहिलो नम्बरमा रहेको छ यो तरिका। यो तरिकामा चाहिँ सबभन्दा पहिला तपाईले चाहिँ कुन फोटो तपाईले चाहिँ डीबीमा भर्दै हुनुहुन्छ त्यो फोटो चाहिँ यहाँ तपाईले चाहिँ ओपन गर्नुपर्ने हुन्छ। मतलब यहाँ ल्याएर चाहिँ तपाईले ड्र्याग एन्ड ड्रप गर्नुपर्ने हुन्छ। त्यसपछि न्यू फाइलमा गएर कन्ट्रोल यान हान्नु होला हैन। त्यसपछि यहाँ जानु होला है। यहाँ चाहिँ वाइड टु हाइट टु त्यो गर्नुभयो नि हुन्छ हैन। पिक्सलमा जाने भने तपाईले 600/600 राख्नु होला। अनि मिलिमिटरमा जाने भने तपाईले 51/51 राख्नु होला हैन। म तपाईलाई चाहिँ यो इन्चमै राखेर देखाउँदै छु। रेजोल्युसन 300 पिक्सल इन्च हैन। आरजीबी कलर अरु केही गर्नु पर्दैन। अरु जस्ता तस्तै छोड्दिनुस् है। त्यसपछि क्रिएटमा जानुस्। यो चाहिँ हाम्रो डीबी को लागि यो साइज हो, एक्चुअल साइज हो है। तपाईले कुन फोटो चाहिँ बनाउने हो त्यो फोटोको चाहिँ तपाईले कुनै बेला चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्न पर्ने हुन्छ हैन। त्यसको लागि यहाँ टुल छ है। यहाँ छ अब्जेक्ट सिलेक्सन टुल अथवा क्विक सिलेक्सन टुल। यसले चाहिँ तपाईको फोटोलाई सिलेक्ट गरेर पछाडीको ब्याकग्राउन्ड चाहिँ तपाईले रिमुभ गर्न सक्नुहुन्छ हैन। म चाहिँ तपाईहरुलाई डाइरेक्ट अब यो फोटोलाई चाहिँ यसको चाहिँ फोटो ब्याकग्राउन्ड रिमुभ गर्नु पर्दैन है। तर तपाईहरुले फोटो खिच्दा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के भने कानमा मुन्द्राहरु लाउनु भएको छ, नाकमा टपहरु लाउनु भएको छ भने त्यो चाहिँ फुकाल्नु होला हैन। अनि कपाल अगाडि नझार्नु होला, सल्लाको पछाडी लानु होला है। अनि हल्का हाँसे पनि केही फरक पर्दैन। तर तपाईले आँखा चाहिँ सिधा क्यामेरातिर हेरेको हुनुपर्छ है। कान देखिए पनि फरक पर्दैन, नदेखिए पनि फरक पर्दैन। तर फोटो सिधा खिच्दाखेरि कान देखि नै हाल्छ, दुईटै कान देखिनु पर्यो हैन। लगभग अब यो फोटोलाई लगाएर म चाहिँ यसमा ड्र्याग एन्ड ड्रप गर्छु। यो फोटो निकै ठुलो छ हैन। म यसलाई सानो बनाउँछु। कन्ट्रोल टी हानेर चाहिँ तपाईले सानो बनाउन सक्नुहुन्छ। फेरि यसलाई जुम गरौँ। कन्ट्रोल प्लस गरेपछि यो जुम हुन्छ। सर्लक्क राख्नु होला। यसो हेर्नु होला। फोटो यसो हेर्नलाई तपाईहरुले चाहिँ बीचमा राख्नुपर्ने हुन्छ यो फोटोलाई हैन। दायाँ बायाँ दुईटै चाहिँ बीचमा पारेर राख्नुपर्छ। अनि तपाईको लगभग फोटोले चाहिँ धेरै भाग ओगटेको हुनुपर्छ। र बाँकी तपाईले कति राख्ने भनेर चाहिँ आफै निर्गल गर्न सक्नुहुन्छ हैन। अलि छड्के छ भने सिधा बनाउन सक्नुहुन्छ यसरी हैन। मेरो चाहिँ ठिकै छ यो फोटो है। यतिको ठिकै छ। यसको लागि चाहिँ मैले तपाईलाई यो फोटो टुल भन्नेबाट चाहिँ एउटा यो फोटो चाहिँ डाउनलोड गरेर यहाँ क्लिक गर्नु होला। सेभ एज गर्नु होला हैन। सेभ एज गरेपछि यो इमेज सेभ हुन्छ। त्यसपछि यहाँ गएर ओपन गर्नु होला। ओपन गरिसकेपछि यो फोटो यो फोटोलाई चाहिँ तपाईले यसमै ड्र्याग गर्नु होला। यसलाई अहिले हामी हाइड गरौँ। यसलाई यहाँ ड्र्याग गर्नु होला। मिलाएर यहाँ कुनामा राख्नु होला। त्यसपछि अर्को कुना बढाएर यहाँ लानु होला है। कन्ट्रोल आर हान्नु होला। कन्ट्रोल आर हानिसकेपछि चाहिँ रुलर आउँछ यहाँ माथि हैन। त्यसलाई रुलरलाई तानेर चाहिँ सर्लक्क यो एउटा आँखा नेर राख्नुस्। आँखा नेर फेरि अर्को तानेर चाहिँ मुख नेर राख्नुस्। अब मिलेको छ कि छैन यो अर्कोमा मिलाउनु होला। यो फोटो चाहिँ गरौँ। यो फोटो अलि मिलेर हिँड्छ भनेपछि यसलाई अब चाहिँ मिल्यो है। अब चाहिँ मिल्यो। अलिकति उता साइडमा अलि गए जस्तो लाग्यो। सो यति गरौँ। आँखा र मुखको भाग ठ्याक्क मिलेको छ। अब यो फोटोलाई चाहिँ तपाईले अलि मिलेन जस्तो लाग्यो भने यता सार्न सक्नु है। यो दायाँ र बायाँबाट ठ्याक्क यो बीचमा पर्नु पर्यो यो भाग। ल यति भएपछि मिलेको छ है। यति भइसकेपछि फोटो चल्छ तपाईको। यो फोटोलाई चाहिँ हल्का हामी स्क्रिन भन्ने उसमा राखौँ। स्क्रिन लगभग मिल्छ है। यहाँ हेर्न सक्नुहुन्छ मैले स्क्रिन राखेर चाहिँ आँखा र मुखको भाग मिलेको छ हैन। टाउको कसैको सानो हुन्छ, कसैको ठुलो हुन्छ। सो त्यही भएर चाहिँ टाउको नगरौँ। जस यो फोटो ठ्याक्क बीचमा छ र सबै कुरा मिलेको छ। अब यो रुलरलाई माथि फाल्नु। अब चाहिँ तपाईले यहाँ त्यसपछि यो क्रपमा एकचोटि क्लिक गरेर इन्टर गर्नु होला। इन्टर गरिसकेपछि यहाँ माथि जानु होला। अनि त्यसपछि यो अहिलेको फोटोलाई हाइड नै गरिदिउँ हैन। त्यसपछि यो फोटोलाई डिलिट गरिदिउँ। यो अघि हामीले जुन ल्याएको थियो त्यसलाई चाहिँ डिलिट गरिदिउँ। यो फोटो र यो फोटोलाई तपाईले कन्ट्रोल हानेर मर्ज गर्न पनि सक्नुहुन्छ। मर्ज लेयर मर्ज नगर्ने भए नि हुन्छ। अब यसलाई सेभ गरौँ। सेभ एजमा गएर है तपाईले जेपीईजी मा सेभ गर्नुपर्छ। यहाँ लेख्नु होला डीबी फोटो डीबी पीपी 2024। अनि यो कहाँ सेभ गर्ने हो? डेस्कटपमा राख्ने हो कि के हो हैन। सेभ गर्नु होला। सेभ गर्दा ध्यान दिनुपर्ने कुरा 240 भन्दा तल हुनुपर्छ साइज। मेरो जम्मा छ 133 है हैन। अलिकति बढाउन पनि सक्नुहुन्छ। 200 सम्म पनि बनाउन सक्नुहुन्छ। त्यसपछि ओके गर्नु होला है। एउटा तरिका भयो। सबसे राम्रो तरिका भयो है। अब अर्को तरिका रहेको छ। यो चाहिँ तपाईले फोटोशप चलाउन आउँदैन भने चाहिँ तपाईले मोबाइलमा पिक्स आर्ट भन्ने पनि चलाउन सक्नुहुन्छ। सेम तरिका हो है। पिक्स आर्ट भन्ने छ मोबाइलबाट चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यस्तै गुगल क्रोमबाट गर्न सक्नुहुन्छ। यो मोबाइलबाट नि
गर्न सक्नुहुन्छ, कमेन्टहरू गर्न सक्नुहुन्छ। यहाँ फोटो टुल भन्ने छ trc.phototool.state.gov हैन, फोटो टुल DB भनेर सर्च गर्नुभयो भने नि यहाँ आउँछ, नत्र यो लिङ्क म तपाईँलाई राखिदिन्छु, त्यहाँ फोटो क्लिक गर्नु होला, सिलेक्ट गर्नु होला हैन। तपाईँले चाहिँ कुन फोटोलाई चाहिँ बनाउने हो, जस्तो म यो फोटोलाई चाहिँ व्हाइट ब्याकग्राउन्ड भएको यही फोटो लिउँ हैन, यसले क्रप गरिदियो है, यो बनाइदियो हो। अब यही क्रप गरेको फोटोलाई तपाईँले म्यानुअली क्रप गर्न सक्नुहुन्छ। जस्तो आँखा लगाएर यहाँ क्लोज ट्युटोरियल गर्नुहोस् हैन, आँखा लगेर यहाँ राख्नुहोस्, यो अर्को आँखा लगाएर यहाँ छोडिदिनुहोस्, मिलेको छ कि छैन भने यसले भन्छ एक्सेप्ट एन्ड प्रोसेस भन्छ है। यसबाट पनि तपाईँको फोटो बन्छ। त्यसपछि डाउनलोड इमेज योर डिभाइस भन्छ, यहाँ डाउनलोड भयो यो फोटो। यो सो एन्ड फोल्डरमा गएर चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। यहाँ डाउनलोड भयो, प्रोपर्टिजमा जानुहोस्, त्यसपछि डिटेलमा गएर हेर्नुहोस्, यो 600 बाइ 600 हैन, साइज कति छ, जम्मा 121 KB छ, 240 भन्दा कम हुनुपर्छ, यो फोटो एक्सेप्ट हुन्छ है। जस्तो अर्को फोटो अघि हामीले बनाएर राखेको थियो नि, कुन फोटो भन्दाखेरि DBPP 2024 भनेर राखेको थियो नि, यसलाई हालौँ। योर फोटो डज नट निड क्रपिङ, तपाईँको फोटो चाहिँ क्रप गर्नु आवश्यकता छैन भनेर भन्यो हैन, किनभने हामीले अलरेडी 600 बाइ 600 पिक्सलको बनाइसकेका छ नि त, त्यही भएर फोटो डाइमेन्सन आर 600 बाइ 600 भनेको छ, त्यही भएर त्यो फोटो चाहिँ अलरेडी मिलिसकेको छ भनेर बुझ्नु होला हैन। तपाईँहरूले यो तरिकाबाट गर्न सक्नुहुन्छ। यो फोटोहरूलाई डाउनलोड गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ, सेभ इमेज गरेर यहाँबाट हेर्न सक्नुहुन्छ, साइज एन्ड पोजिसन कसरी बस्ने, यसरी नबस्नु होला हैन। अनि अर्को भने चाहिँ ग्लासेसहरू, चस्मा लाउनु भएको छ भने चस्मा फुकाल्नु होला, किनभने चस्मा एक्सेप्ट हुँदैन है। अनि अब यस्तो स्याडो लाइटिङ धेरै गोरो नि नबनाउनु होला हैन। यो फोटो यो छ नि, यो जुन फोटो यो छ पछाडि ब्याकग्राउन्ड, एउटै ब्याकग्राउन्ड भएको चाहिँ एक्सेप्ट हुन्छ। यो फोटो नि एकदम लाइट हाल्नु भएको छ, पछाडि पनि एकदम लाइट, पछाडि लाइट भएर केही फरक परेन हैन। अगाडिको जुन हाम्रो अनुहार चाहिँ एकदम लाइट हुनु भएन, अनि यहाँ छाया पनि पर्नु भएन केहीको हो। अनि यो फोटो पनि एक्सेप्ट भएको छैन, किनभने उँधो हेरिरहेछ है, सिधा हेर्नुपर्छ। यो चस्मा लगाएको फोटो छ, त्यही भएर यो एक्सेप्ट नभएको। ब्याकग्राउन्ड के राख्ने भनिरहेछ है, यो हेर्नु ब्याकग्राउन्ड मिलेको छैन यो, किनभने पछाडि यो सिनहरू छ, के छ हैन, यो पछाडि के म्यापहरू छ, यो मिलेको छैन। यो मिलेको छ, यसको ब्याकग्राउन्ड व्हाइट छ, यसको चाहिँ हल्का ग्रे कलरको छ, यो दुईटै कलर एक्सेप्ट हुन्छ। रेजुलेसन र क्वालिटी भनेर छ, यो क्वालिटी र यो रेजुलेसनमा हुन्छ, अरू रेजुलेसन हुँदैन। यो जस्तो यो फोटोहरू अलि बुझिया छैन नि है, बुझिने हुनु पर्यो। अनि तपाईँले बच्चाहरूको अथवा आफ्नो पार्टनरको पनि भर्दै हुनुहुन्छ भने तपाईँले ध्यान दिनुपर्ने कुरा, बच्चाले केही मुखमा हालिरहेको छ हैन, यताउता छ भने त्यो फोटो एक्सेप्ट हुँदैन। एकदम पछाडि ब्याकग्राउन्ड एउटै हुनुपर्छ, व्हाइट अथवा ग्रे कलरको अथवा हैन, त्यो ब्याकग्राउन्ड हुनुपर्छ। यो पछाडिको ब्याकग्राउन्डमा यो के छ यहाँ देख्न सक्नुहुन्छ आफै हैन, त्यस्तो ब्याकग्राउन्ड चल्दैन। अनि यो मुखमा केही हाल्नु हुँदैन। र बच्चालाई चाहिँ लगभग सिधा हेर्न लगाउनु होला हैन, दुईटा आँखा चाहिँ सिधा हेरेको हुनुपर्छ। अब यहाँ दिएको छ अब्स्ट्रक्सन भनेर दिएको छ हैन, जस्तो यो फेस यस्तो हुनुपर्छ सिधा। यदि तपाईँले विभिन्न जातिको पोसाक लाउनु भएको छ भने नि मिलाएर लगाउनु पर्छ हैन। जस्तो यो एक्सेप्ट भएको छैन, किनभने यो गलबन्दी चाहिँ मिलाएर लगाएको छैन हैन। सो यो फोटोमा नि पुरै अल्छी पाराले आँखा छोपेर बसिरहेको छ, यो फोटो एक्सेप्ट भएको छैन। यो बच्चाको पनि मुखमा के हालेको भएर यो एक्सेप्ट भएको छैन। र साथीहरू तपाईँहरूले बुझिहाल्नु भयो होला हैन, फोटोसपबाट चाहिँ तपाईँहरूले त्यसरी नै फोटो मिलाउन सक्नुहुन्छ मजाले, केही गाह्रो छैन हैन। ट्राई गर्नु होला, ट्राई गर्नु नै एउटा सफलताको के भन्छ नि, त्यही हो हैन। तपाईँहरूलाई चाहिँ केही त्यस्तो प्रब्लम पर्यो भने चाहिँ मलाई मेसेज गर्नु होला, म हेल्प गर्नेछु। हस्, धन्यवाद। आजको भिडियो यति नै।